राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकवृन्द, लाठेले गरो तयार नपारिदिएपछि कामविहीन भएर बसेका रोपार जस्तो भएको छ हाम्रो देशको संसद, जो सरकारले बिजनेस नदिएकै कारण कामविहीन भएको छ। केवल शोक प्रस्ताव पारित गरेर बसिराखेको छ। सरकार कुनै कार्यसूची दिँदैन। माओवादी केन्द्र र कांग्रेस बैठक नै बहिष्कार गर्छन्, जसका कारण पुनर्जीवन पाएको संसद कामविहीन हुने जोखिम बढ्दै गएको छ। र यसलाई निकम्मा बनाउन प्रधानमन्त्री खड्ग प्रसाद ओली नै सक्रिय भएर लागेका छन्। जुन कुराको संकेत मंगलबार संसदमा शोक प्रस्ताव मात्रैको कार्यसूची हुँदा बालुवाटारमा गरिएको भोजले गर्छ, उनले दिएको अभिव्यक्तिले गर्छ। एकातिर प्रधानमन्त्री प्रतिनिधि सभाको कुनै काम छैन भन्ने कुरा पुष्टि गर्न लागि पर्ने, अर्कोतिर संसद पुनर्स्थापनाको माग चर्काउनेहरू नै बैठक बहिष्कार गर्ने गर्दा संसद अप्ठ्यारोमा पर्ने जोखिम बढ्दै गएको छ। पुनर्स्थापित संसदको काम कारबाही अघि बढ्ने भन्दा अधिवेशन नै अन्त्य हुने खतरा बढेको छ। आज हामी कार्यक्रममा संसदलाई कामविहीन बनाउन भइराखेको खेल र प्रधानमन्त्रीले गरेका संकेतहरू देखाउँदैछौँ। कार्यक्रमको सुरुमा प्रधानमन्त्रीले कसरी संसदलाई निकम्मा बनाउने चाल चलिराखेका छन् त्यो देखाउँदैछौँ। मंगलबार दिउँसो 1 बजे संसद भवनमा प्रतिनिधि सभाको बैठक बसिराखेको थियो। ठीक त्यही समयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा एमालेका नेता कार्यकर्तालाई भोज खुवाइराखेका थिए, त्यो पनि सरकारी खर्चमा। जलपान कार्यक्रमको नाम दिएको उक्त भोजमा उनी निकट नेताहरू मात्रै सहभागी थिए। एमालेकै माधव नेपाल पक्षका नेताहरू सो कार्यक्रममा गएका थिएनन्। बिना सन्दर्भ बिना कारण जलपान कार्यक्रम गरेका प्रधानमन्त्री ओलीले संसदलाई भने कामविहीन बनाउने र बैठकलाई नै बेवास्ता गर्न थालेका छन्, जसका कारण मंगलबारको बैठक कुनै बिजनेस नपाएपछि शोक प्रस्ताव पारित गरेर स्थगित गरिएको छ। यति मात्रै होइन, प्रधानमन्त्री ओली संसद बैठकमा जुन तरिकाले सहभागी हुन गए त्यसले पनि उनले प्रतिनिधि सभाको बैठकलाई कति कम महत्त्व दिएका छन् भन्ने कुराको पुष्टि गर्छ। उनी मंगलबारको बैठकमा सहभागी हुन गए झैं गरेर प्रतिनिधि सभाको बैठक हलमा छिर्दै नछिरी फर्किएका थिए। मंगलबार प्रधानमन्त्री ओली संसद भवनसम्म त पुगे, तर बैठकमा सहभागी नभई फर्किए। त्यसपछि सिधै बालुवाटार गएका उनी जलपान कार्यक्रममा सक्रिय भए। आफू निकटका नेताहरूलाई सम्बोधन गरे। सरकारका तर्फबाट कुनै बिजनेस नदिएर प्रतिनिधि सभालाई कामविहीन बनाएका प्रधानमन्त्री ओलीले सम्बोधनका क्रममा सभामुखलाई भने अनेकन आरोप लगाउन भ्याए। उनले भने सभामुख सेटिङमा चलेकै कारण र संविधान कार्यान्वयनप्रति उदासीन भएकै कारण समस्या बढेको छ। पहिलो दिन नै अध्यादेशहरू अधिवेशन प्रारम्भ भएको पहिलो बैठकमै प्रस्तुत गर्नुपर्छ संविधान अनुसार। त्यो सरकारलाई प्रस्तुत गर्न दिइएन अथवा संविधान कार्यान्वयन गर्न दिइएन। संविधान कार्यान्वयन गर्न व्यवधान खडा गरियो। संसदलाई कति प्रभावकारी कति कामकाजी बनाउन खोजिएको छ भन्ने कुरा त्यसबाट स्पष्ट हुन्छ। संसदलाई निष्प्रभावी बनाउने चेष्टा भएको छ। कुनै जित हात पारे जसरी, कुनै उत्सव मनाए जसरी जलपान कार्यक्रम गरेका प्रधानमन्त्री ओलीले पुनर्स्थापित प्रतिनिधि सभाको औचित्य नरहेको कुरामा जोड दिन थालेका छन्। सरकारले बिजनेस नदिएपछि कामविहीन भएको संसद शोक प्रस्ताव पारित गरेर स्थगित हुँदै गर्दा बालुवाटारमा भएको भोजमा सम्बोधन गर्दै ओलीले जसलाई संसद चाहिएको थियो उसैले बहिष्कार गर्न थालेका कारण यसको औचित्य नरहेको दाबी गरे। उनले भने मुद्दा लडेर फिर्ता ल्याएको संसद पहिलो दिनदेखि नै आफै बहिष्कार गर्ने, आफैले चल्न नदिने गरेर यसको पुनर्स्थापनाको कुनै औचित्य नरहेको कुरा पुष्टि हुँदै गएको छ। कार्यसूची बदलेर सभामुखजीले मन्त्रीजी एकछिन पक्नुहोस्, एकछिन चुप लाग्नुहोस् भनेर मन्त्रीलाई रोकेर पछि एकछिन स्थगित भनेर फेरि एकछिन पछि
अर्को दिनलाई सर्यो भनेर संविधानले पहिलो दिन नै पेश गर्नुपर्ने संवैधानिक दायित्व पनि त्यो सरकारले पूरा गर्न पाएन। सरकार त्यसबाट वञ्चित गरियो बलजफ्ती। त्यसमा संविधानको कार्यान्वयन प्रति सभामुखजीको जुन प्रतिबद्धता रहनु पर्थ्यो, संविधानको कार्यान्वयन प्रति उहाँको जुन कर्तव्य थियो, त्यसभन्दा पर भिन्न प्रकारका सहमति, आजकल एउटा शब्द छ नि सेटिङ भन्ने, भिन्न प्रकारका सेटिङबाट संविधानको कार्यान्वयन हुन नदिनु। संसद पुनर्स्थापना भएपछि फागुन 23 गते बसेको प्रतिनिधि सभाको पहिलो बैठक माओवादी केन्द्र र नेपाली कांग्रेसले बहिष्कार गरेका थिए। सरकारले मनलाग्दी ढङ्गबाट ल्याएको अध्यादेश संसदले स्वीकार्न नहुने भन्दै उनीहरूले बैठक नै छाडेर हिँडेका थिए। एकातिर संसद पुनर्स्थापनाको माग गर्नेहरू बैठक नै बहिष्कार गर्ने, अर्कोतिर संसदलाई बिजनेस दिनुपर्ने सरकार त्यसलाई कामविहीन बनाउन सक्रिय हुने गर्दा प्रतिनिधि सभा शोक प्रस्ताव मात्रै पारित गरेर बसिराखेको छ। प्रधानमन्त्री ओली कसरी हुन्छ संसदको काम थिएन, त्यसैले मैले विघटन गरेको थिएँ भन्ने कुरा पुष्टि गर्न लागि परेका छन्। सोही अनुरूप उनले संसदलाई कुनै बिजनेस दिएका छैनन् र कामविहीन जस्तो बनाउन खोजिराखेका छन्। त्यसैले उनी संसदमा शोक प्रस्ताव पारित भइरहँदा बालुवाटारमा भोज गरिराखेका छन्। सरकारका तर्फबाट पेश गरिने अन्य विधेयकहरू पनि पेश गरिराखेका छैनन्, जसका कारण संसद बिजनेस विहीन छ। ओली निकट नेता खगराज अधिकारीका अनुसार अहिले विशेष परिस्थिति भएका कारण यस्तो हुनु स्वाभाविक हो। राष्ट्रिय सभाको अधिवेशन स्थगित भएका कारणले पनि सरकारका तर्फबाट कुनै विधेयक नआएको हो। प्रतिनिधि सभा पुनर्स्थापना भएको, प्रतिनिधि सभा पुनर्स्थापना दुईटै संसद हुँदा नै बिजनेस आउँछ अनि त्यो विधेयकहरू कानुन बन्छन्। त्यसकारणले यो दुईटै हाउस सँगै नभएको अवस्था र विशेष अवस्था हो। यसमा बिजनेस सरकारले ल्याएको अध्यादेश थिए, ती अध्यादेशहरू टेबल हुन दिएन। पहिलो दिनै हुनु पर्थ्यो। असंवैधानिक काम हुन्छ, दोस्रो दिन गर्दा प्रतिनिधि सभा नियमावली विपरीत हुन्छ। त्यो विपरीत गर्ने र संविधान र कानुन मिच्नु भएन नि। असंवैधानिक भयो भनेर प्रतिनिधि सभा पुनर्स्थापना हुने अनि अर्को असंवैधानिक काम गर्न मिल्छ? त्यसकारणले असंवैधानिक काम हुन्न भन्ने हाम्रो मान्यता हो। बिना कारण बिना सन्दर्भ बालुवाटारमा भोज भतेर गरिराखेका प्रधानमन्त्री ओली संसदलाई बिजनेस नदिने मुडमा छन्। माओवादी केन्द्र र कांग्रेसले पहिलो बैठक नै बहिष्कार गरेका छन्। एमालेको माधव नेपाल समूह संसदमा जाने र त्यसलाई प्रभावकारी बनाउने भन्दा गुटको भेलामा सक्रिय भएको छ। सबै दलहरूको शैली र रमिता हेर्दा संसदलाई बिजनेस दिने र उसको कामलाई प्रभावकारी बनाउने विषयमा कसैलाई चासो नै छैन। राजनीतिक विश्लेषकहरूका अनुसार अझै एक कदम अघि बढेर भन्ने हो भने प्रतिनिधि सभा सरकार बनाउने काममा बाहेक अरू कुनै कामका लागि आवश्यक नै छैन जसरी दलहरू प्रस्तुत भइराखेका छन्। हो, पुनर्जीवन पाएको प्रतिनिधि सभालाई कामविहीन बनाउन सरकार र दलहरू नै सक्रिय भएका छन्, जसका कारण संसद अप्ठ्यारोमा पर्ने देखिएको छ। आखिर किन प्रतिनिधि सभालाई काम दिन सरकारले चाहिराखेको छैन तो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शक वृन्द, आज हामी बाइलाइनमा बिजनेस विहीन भएको पुनर्स्थापित संसद र प्रधानमन्त्रीको खेल देखाइराखेका छौं। प्रधानमन्त्री ओली कसरी हुन्छ आफूले संसद विघटन गर्नु ठिक थियो भन्ने कुरा पुष्टि गर्न लागि परेका छन्, जसका कारण उनी संसदलाई बिजनेस दिन चाहिराखेका छैनन्। यसलाई असफल बनाउने चाल चलिराखेका छन्, जुन कुरा विपक्षी दलले मात्रै होइन स्वयं सत्तारूढ नेकपा एमालेकै नेताहरूले भनिराखेका छन्। मान्य सदस्यहरू, अब संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधन भएकोमा निम्नलिखित शोक प्रस्तावहरू प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2070 सालको संविधान सभा सदस्य निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमाले बाँके क्षेत्र नम्बर 2 बाट निर्वाचित सदस्य एवं
पूर्व खानेपानी तथा सरसफाई राज्यमन्त्री दिनेश चन्द्र यादवको 75 वर्षको उमेरमा मिति 2077 साल माघ 1 गते बिहिबार असामयिक निधन भएकोमा उहाँको निधनप्रति शोक प्रकट गरी श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव पारित भएको घोषणा गर्दछु। मंगलबारको प्रतिनिधि सभाको बैठकमा सभामुख अग्नि सापकोटाले यसरी शोक प्रस्ताव पढेर अर्को बैठक चैत 6 सम्मको लागि स्थगित गरेको घोषणा गरे। संसद पुनर्स्थापना पछिको मंगलबारको बैठक तेस्रो बैठक हो। यसअघि गत फागुन 26 गतेको दोस्रो बैठकमा पनि यसै गरी शोक प्रस्ताव पारित गर्दै सकिएको थियो। संसद पुनर्स्थापना भएपछिको पहिलो बैठक गत फागुन 23 गते बसेको थियो। उक्त दिन संसदमा सरकारले विभिन्न 7वटा अध्यादेश पेश गर्ने कार्यसूची थियो। तर पहिलो बैठकमै संसदमा अध्यादेश पेश गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले रोस्टम घेराउ गरेर विरोध गरे भने माओवादी केन्द्रले बैठक नै बहिष्कार गरेका थिए। साँच्चै भन्ने हो भने यति बेला मुलुकको राजनीतिक गम्भीर सङ्कटमा फँसेको छ। यस्तो बेलामा पनि संसदीय व्यवस्थाको सर्वोच्च निकाय संसद कामविहीन बनेको छ। बैठक बोलाउने, उही शोक प्रस्ताव पारित गर्ने, सांसदहरूले हाजिर गर्ने र भत्ता पचाउने बाहेक केही हुन सकेको छैन। पुनर्स्थापित प्रतिनिधि सभामा बिजनेस दिने काम सरकारको हो, तर सरकार शोक प्रस्ताव पारित गर्ने कार्यसूची बाहेक अरू केही कार्यसूची नै तय नगरी संसदलाई बन्धक बनाउन लागि परेका छन्। सरकारले संसदीय गतिविधिलाई सञ्चालन गर्न नचाहेको विपक्षी दलका नेताहरूको भनाइ छ। उहाँको नै यो संसदप्रति विश्वास छैन। उहाँले संसदीय गतिविधिलाई सुचारू गर्न चाहिरहनु भएको छैन। यथार्थ के थियो भने संसद उहाँले संविधानको व्यवस्थाका विपरीत संविधानलाई मासेर असंवैधानिक ढङ्गले संसद विघटन गरेको अवस्था थियो र सर्वोच्च अदालतले संसद पुनर्स्थापन गरिसकेपछि उहाँको नैतिक कर्तव्य हुन्थ्यो। उहाँले नैतिक रूपमा पनि संसदमा आउनुभन्दा पहिले रिजाइन गरिहाल्नु पर्थ्यो र अर्को सरकार बन्थ्यो। अब उहाँ न आफू रिजाइन गर्नुहुन्छ, अहिले सरकारको प्रधानमन्त्री, नैतिक आधारमा छोड्नु पर्थ्यो नि त। उहाँले न रिजाइनेसन गर्ने न संसदलाई सुचारू हुन दिने, उहाँकै कारणले संसद चल्न सकिरहेको छैन। कतिसम्म भने सरकारले नै संसद बैठकमा पेश हुने कार्यसूची बारेको छलफलमै केही नगरौं भन्ने प्रस्ताव राख्छन्। सोमबार संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमै सरकारले नै मंगलबारको संसद बैठकमा शोक प्रस्ताव बाहेक अन्य कार्यसूची नराख्ने भनेको र मंगलबार पनि उही शोक प्रस्तावको कार्यसूची बाहेक अन्य विषयमा छलफल हुन नसकेको जनता समाजवादी पार्टीका सांसद लक्ष्मणलाल कणको भनाइ छ। सरकार पक्षले हिजोको कार्यव्यवस्थामा भोलि नबोलौँ भने, भोलि नबोलौँ अर्को दिन बोलौँ भन्दाखेरि अब सभामुखले सल्लाह गरिराख्नु भएको छ। अब कसैले बोल्ने कसैले नबोल्ने भनेपछि फेरि संसदको अवस्था त्यस्तै होला। त्यसकारण स्मुथ संसद चलोस्, सबै पार्टी सबै दलको सल्लाहले चलोस् भनेर आज भएन, आज गर्ने हामीले हिजै राख्नु भएको थियो, प्रस्ताव राख्नु भएको थियो, राख्यो। सत्तारूढले मानेन। त्यसो त सत्तारूढ दलकै सांसदहरूले पनि संसद बैठक बोलाउने तर बिजनेस नदिने यो कस्तो संसदीय व्यवस्था हो भन्दै प्रश्न गरेका छन्। नेकपा एमालेका सांसद भीम रावलले जनप्रतिनिधिहरूको मुद्दामा बहस र निर्णय गर्ने मुख्य थलो संसदलाई नै यसरी निष्क्रिय तुल्याउनु लोकतन्त्रलाई कमजोर पार्न खोजेको बताउँछन्। यो जनताको प्रतिनिधित्व गर्ने राष्ट्रको सरकार र हितको लागि काम गर्ने संस्थालाई यसरी निष्क्रिय तुल्याउनु यो लोकतन्त्रलाई कमजोर पार्ने तरिका हो। प्रतिनिधि सभा नै यसरी निष्क्रिय हुने र यसले कुनै काम गर्न नसक्ने स्थिति बन्यो भने त्यो देशको प्रणाली पनि जनोत्तरदायी बन्न सक्दैन। त्यसकारण यस्तो हुन नपर्ने हो। यो किन भयो? मंगलबार संसद बैठककै दिन बालोटारमा आयोजित चियापान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सभामुख सेटिङमा चलेका कारण संविधान कानूनप्रति उदासीन देखाएको आरोप लगाएका थिए।
यता संसद बैठकमा सहभागी उनी पक्षधरका सांसदहरूले समेत उनकै भाषा बोलेका छन्। सरकारमा मन्त्री समेत रहेका एमालेका सांसदहरूले सरकारले काम गर्न चाहे पनि संसदमा बिजनेस नहुनुबारे सभामुखलाई सोध्नुपर्ने जवाफ दिएका छन्। मंगलबार संसद बैठकबाट बाहिरिने क्रममा परराष्ट्र मन्त्री समेत रहेका सांसद प्रदीप ग्यावालीले सरकारले संवैधानिक दायित्व अन्तर्गत नै अध्यादेश ल्याउँदा पहिलो दिनबाटै अवरोध गरेपछि यस्तो अवस्था आएको बताएका छन्। यो प्रश्न त सभामुखलाई सोध्नुपर्छ होला, किनभने सरकारले संवैधानिक दायित्व अन्तर्गत केही अध्यादेशहरू प्रस्तुत गरेको थियो। अध्यादेश स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा सार्वभौम संसदको कुरा हो, तर संविधानले प्रष्ट रूपमा उल्लेख गरेको पहिलो दिनको बैठकमा अध्यादेश प्रस्तुत गर्नुपर्ने विषयलाई समेत जुन ढङ्गले चाहिँ अवज्ञा गर्ने काम, त्यसलाई उपेक्षा गर्ने काम भयो र अब दिवंगत हुनुभएका मान्यजीहरूको श्रद्धाञ्जलीका समेत 3टा बैठक कुर्नुपर्ने अवस्था भयो। यसमा सरकारको के भूमिका हुन्छ यो प्रश्न चाहिँ सभामुखलाई सोध्नुभयो भने जानकारी हुन्छ जस्तो लाग्छ। सदन सुचारू ढङ्गले अगाडि लगाउने भने सरकारसँग त तमाम बिजनेसहरूसँग बिजनेस दिन तयार छ। संसदको मुख्य काम भनेको सरकारको निर्माण गर्ने, कानुन बनाउने, संसदीय अनुगमन गर्ने, बजेट पारित गर्ने र संसदीय सुनाइ गर्ने हो। तर संसद पुनर्स्थापना भएको यतिका दिन बित्दा समेत न त नयाँ सरकार बन्न सकेको छ, न त दर्जनौं विधेयकहरूबारे छलफल हुन सकेको छ। संसद बैठक केवल उही शोक प्रस्ताव पारित गर्ने र सांसदहरूले भत्ता पसाउने थलो बाहेक अरू केही हुन सकेको छैन। दर्शक वृन्द, आज हामी बाइलाइनमा सरकारले बिजनेस विहीन बनाएको पुनर्स्थापित संसद र सांसदहरूको हाई सन्चो देखाइराखेका छौं। प्रतिनिधि सभाले बिजनेस नपाएपछि सांसदहरू भने फुर्सदिला भएका छन्। उनीहरू बैठक सकिएपछि पनि संसद भवनमा पुग्ने, घाम ताप्ने र गफ चुट्ने गर्न थालेका छन्। उनीहरूलाई न कुनै कुराको दबाब छ न त कुनै हतारो। मंगलबार यही दृश्य देखियो संसद भवन नयाँ बानेश्वरमा। मान्य सदस्यहरू, अब अर्को बैठक 2077 साल चैत 6 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। संसद बैठक बिजनेस विहीन भएपछि सांसदहरू रमिते बनेका छन्। मंगलबार संसद भवन बाहिर देखिएको दृश्यलाई मात्रै हेरे पनि सांसदहरू कति फुर्सदिला छन् र छ भन्ने कुरा ती दृश्यहरूले पुष्टि गर्छ। फागुन 23 गते यताको संसद बैठक रमिता देखाउने थलो र सांसदहरू त्यसको रमिते बनेका छन्। पुनर्स्थापित संसदको मंगलबार बसेको तेस्रो बैठक मुस्किलले 15 मिनट जति चल्यो। मंगलबार बैठकमा 2वटा कार्यसूची थियो। एउटा बैठकमा सभामुख उपसभामुख नहुँदा बैठकको अध्यक्षता गर्नेहरूको नाम मनोनयन गर्ने र दोस्रो शोक प्रस्ताव। बैठकमा संविधान सभा सदस्य दिनेश चन्द्र यादवको निधनमा शोक प्रस्ताव पारित भयो र सभामुख सापकोटाले बैठकको अध्यक्षता मनोनयन गरिएका नाम पढेर सुनाए। त्यसपछि बैठक सकियो। त्यसपछि सांसदहरू फुर्सदिला बने। संसद बैठकभित्र आधा आधीको संख्यामा सांसदहरू उपस्थित थिए, तर बाहिर यतिसम्म कि दिउँसो 2 बजेसम्म सांसदहरू हाजिर गर्न संसद भवन पुगेका थिए। केही बैठकमा उपस्थित भएपछि बाहिर एकअर्काबीच हाँसी मजाक गर्दै थिए त केही हाजिर लगाउने र फर्किने गर्दै थिए। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि अहिलेसम्म 3 पटक बैठक बसे पनि शोक प्रस्ताव पेश हुने बाहेक अरू केही बिजनेस अघि बढेको छैन। कामको हिसाबले हेर्ने हो भने यति बेला थन्किएर रहेका दर्जनौं विधेयकहरू टेबल भएर त्यसमाथिको गहन छलफल र बहस हुनुपर्ने थियो। तर फुर्सदिला भएका सांसदहरूलाई पनि संसदमा बिजनेस नहुँदा हाई सन्चो भएको छ। हिजो संसद विघटन हुँदा सडकमा उत्रिएर संसद पुनर्स्थापनाको माग गर्ने राजनीतिक दलका सांसदहरू समेत रमिताको साक्षी बनेका छन्। उनीहरूले समेत संसदमा बिजनेस चाहियो भन्न सकेका छैनन्। हिजो संसद विघटन गर्न पाइँदैन, यो लोकतन्त्र र संविधानकै बर्खिलाफ हो र भयो भन्ने सांसदहरू अहिले चुपचाप छन्। तेस्रो बैठकसम्म आइपुग्दा समेत उही शोक प्रस्ताव पारित गर्ने बाहेक अरू केही काम हुन सकेको छैन। न त सरकारको तर्फबाट संसदलाई प्रभावकारी बनाउन भूमिका निर्वाह हुन सकेको छ, न त प्रतिपक्षी दलबाट नै। उही विरोधका लागि विरोध गर्ने बाहेक अन्य महत्त्वपूर्ण भूमिका खेल्न सकेका छैनन्।
एकले अर्को पक्षलाई आरोप प्रत्यारोप गर्ने बाहेक अरू केही गर्न सकेका छैनन्। संसदमा प्रतिनिधित्व गर्ने दल र तिनका सांसदहरू संसदमा बिजनेस नहुनुमा एकले अर्कोलाई दोषारोपण गरिरहेका छन्। अब फेरि अरू बिजनेस दिएर पनि त्यो स्मुथली अगाडि जान्छ भन्ने बारेमा कसरी हामी ढुक्क हुन सक्छौँ र हाम्रो मनमा त्यो प्रश्न उठेर सदन नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्छ र त्यसरी प्रस्तुत गरिएका अध्यादेशहरू चाहिँ पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता छ। त्यो संवैधानिक दायित्व पनि निर्वाह हुँदैन भनेदेखि त यो प्रश्न त हामीसँग होइन, संसद प्रशासनसँग सोध्नु। अब उहाँले यो संसदलाई रुचाइरहनु भएको छैन, यो संसद अनवान्टेड भइरहेको छ उहाँका लागि, त्यसकारण यसलाई सहयोग गरिरहनु भएको छैन र सरकारले बिजनेस दिनुपर्ने हो अनि संसद चल्छ। हामी यो कुरा उठाइरहेका छौँ। हिजो पनि हामीले कार्यव्यवस्था परामर्श समितिमा यो कुरा राख्यौँ, म पनि त्यसमा थिएँ। तर उहाँहरूकै दलको बाट अविश्वास आइरहेछ। उहाँको दलबाट नै अब संसदमा सुचारू हुन नपाउने, हुन नदिने ढङ्गको व्यवहार देखिया हुनाले अहिलेको समस्या त्यही नै हो। जनप्रतिनिधिहरूको मुद्दामा बहस र निर्णय गर्ने मुख्य थलो संसदलाई नै यसरी निष्क्रिय तुल्याउनु लोकतन्त्रलाई नै कमजोर पार्नु र संसदीय व्यवस्थाकै धज्जी उडाउनु भएको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्था हो। शासन प्रणालीमा नीति निर्धारण तथा कानुन निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कार्य व्यवस्थापन कार्यविधिका माध्यमबाट यसले सुनिश्चित गर्दछ। तर यही संस्थालाई सरकारले असहयोग गर्नु र कुनै बिजनेस नदिनुको संविधानकै खिलाफमा हुने विश्लेषकहरूको भनाइ छ, जसका कारण प्रतिनिधि सभा पुनर्स्थापनापछि मुलुकले निकास पाउने आम जनताको आशा निराशामा परिणत हुने खतरा बढेको छ। हो, पुनर्जीवन पाएको संसद यसै गरी बिजनेस विहीन भयो भने पुनर्स्थापनाको औचित्य के थियो भनेर प्रश्न उठ्नेछ र प्रधानमन्त्री ओली यही प्रश्न उठोस् भन्ने चाहन्छन्, जसका कारण उनी त्यही अनुसार माहौल बनाउन खोजिराखेका छन्। माओवादी केन्द्र र काङ्ग्रेसले बैठक बहिष्कार गरेर उनको त्यो चाहना पूरा गर्न खोजिराखेका छन्। टाउको फुटाएर पुनर्स्थापना गरेको संसदलाई निकम्मा बनाउने काममा दलहरू सक्रिय नहुन्, शोक प्रस्ताव पारित गर्ने थलो मात्रै प्रतिनिधि सभालाई नबनाउन्। हवस् त, आजलाई बिजनेस विहीन भएको पुनर्स्थापित संसद र प्रधानमन्त्रीको खेलको प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार, समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।